धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद मान्य सभाज्यू अहिले मैले यहाँ उठाउने कुराहरूमध्ये दुई तिनवटा विषयमा नेपाल सरकारको र सरकारवाला पक्षको तुरुन्त ध्यान जानु आवश्यक छ नम्बर एक अहिलेसम्म नेपालको इतिहासमा यत्रा यत्रा राजमार्ग बने बाटो बनेका छन् प्रथम पटक वन पैदावारको नाममा ढुङ्गा गिट्टी बालुवा जिल्ला वन कार्यालय काठमाडौँले लिलाम गर्यो मान्य सभामुखज्यू मैले यो प्रसङ्ग उठाउँदैछु गणेशमान मार्ग थानकोट चितलाङ सडकको न योभन्दा पहिला त्यो भएको थियो न त्यो त्यस बेलापछि अहिलेसम्म भएको छ एक वर्ष दोस्रो प्रसङ्ग मान्य सभामुखज्यू ढुङ्गा अहिले प्रति टिप टिपर 7 घनमिटरमा एक टिप हुन्छ त्यो एक टिप ढुङ्गा अहिले काठमाडौँमा 18,000-20,000 रुपियाँ टिपमा खपत भइरहेको छ मान्य सभामुखज्यू त्यो निक्लिएको ढुङ्गा ट्र्याक खोल्दाखेरि निक्लिएको ढुङ्गा गणेशमान मार्गको 365 रुपियाँ प्रति टिपमा लिलाम गरियो भन्ने सहज हो एक टिप ढुङ्गाको काठमाडौँमा 18,000-20,000 रुपियाँ छ थानकोटमा त्यो ढुङ्गा 365 रुपियाँ प्रति घनमिटर 53 रुपियाँका दरले लिलाम गरियो प्रति टिप 18,000-20,000 रुपियाँ घोटाला हुँदा एक टिप होइन मान्ने सहज हो 7 घनमिटर होइन 70 घनमिटर होइन 700 घनमिटर होइन 7,000 घनमिटर होइन 50,000 घनमिटर होइन मान्ने सभामुखज्यू 83,000 घनमिटर ढुङ्गा लिलाम गरियो मात्र 365 रुपियाँ प्रति टिपका दरले यस विषयमा न अख्तियार छानबिन गर्छ न सरकारवाला निकाय वन छानबिन गर्छ न सडकसँग सरोकार राख्ने मन्त्रालय छानबिन गर्छ मान्य सभामुखज्यू दोस्रो प्रसङ्ग त्यो ढुङ्गा सडक स्तर ट्र्याक खोलेपछि त्यो बाटोमा रिटर्निङ वाल लाउन पिच गर्न कुलो निकासी बनाउनको लागि त्यो ढुङ्गा आवश्यक पर्छ त्यो ढुङ्गा अहिले लिलाम गरेर अब त्यो सडक स्तरोन्नतिगत त्यो ढुङ्गा कहाँबाट ल्याउने भन्दा गजुलीबाट 24,000 रुपियाँ टिप तिरेर फेरि 6 महिनापछि त्यो ढुङ्गा हामीले गजुलीबाट ल्याउने यस्तो व्यथिति यस्तो मनपरी मान्य सभामुखज्यू अझ यहाँलाई रोचक प्रसङ्ग म राख्न चाहन्छु बिना कानुनी हैसियत भएका व्यक्ति बसेर यो निर्णय गरे यो लिलाम गरेर वन विभागलाई अनुरोध गर्ने भनेर कसले निर्णय गर्यो भन्दा स्वयं वन विभागका हाकिम डिए प्रसाद गणेशमान मार्गका योजना प्रमुख सरोकार नभएका एकजना पूर्व माननीय र पूर्व माननीयका पिए स्वकीय सचिवले निर्णय गरेर वन विभाग वन जिल्ला वन कार्यालय काठमाडौँलाई लिलाम गर्न निर्देशित गर्यो योभन्दा नै आश्चर्यको कुरो मान्य सभामुखज्यू त्यो लिलाम गर्ने निर्णयमा अहिले लिलाम जसले सकारेको छ त्यो कष्ट सङ्कलन गरेका मालिक स्वयं आफै पनि उपस्थित भएर वन विभागलाई निर्देशन दिए जिल्ला मैले सके भने सोझ्यो अब मेरो अन्तिम मिनट मान्ने सभामुखज्यू मैले यसबाट ध्यान आकर्षण भयो भन्छु अब अन्तिम मिनट म विश्वकप फुटबललाई दिन चाहन्छु यो अन्तिम मिनट विश्वकप फुटबल आयोजना हुँदैछ भलै नेपाल सहभागी हुन पाएन यो विश्व महोत्सवमा नेपाल कसरी सहभागी हुने के गरी सहभागी जाउने नेपाल सरकारले के गर्दैछ खेलकुद मन्त्रालयले के गर्दैछ भन्दा मैले एउटा सुझाव दिएको छु हाम्रो यो संसद भवनमा पानी ट्याङ्की छ मान्ने सभामुखज्यू फुटबल जस्तै गोलो माथि टक्क परेको चिटिक्क परेको यसो हेर्दै उठाएको वर्ल्ड कप जस्तो पनि छ त्यसलाई फुटबलको आकार दिएर डिजिटल मार्फत विश्वकप 2018 नेपाल स्वागत गर्दछ भनेर लिएको भने अत्यन्त आकर्षक सुहाउँदो र नेपालको सहभागिता पनि हुन्छ धन्यवाद धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद